Becoming a mom was my choice, not a compulsion. है हेलो एभ्री वान वेलकम ब्याक टु माई मिनी ब्लग आई होप तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है र सिलगढीमा चाहिँ अब चाहिँ विन्टर लाग्यो जस्तै छ है एकदमै चिसो भइरहेको छ सायद सबै जग्गा नै पानी परिरहेको छ होला र हामीले चाहिँ हिजो बेलुका नै यो प्लान्टहरू पनि तल राखेको थियौँ र बेलुका हावा बतास आउँछ भनेर सो आज चाहिँ म उठेको चाहिँ एकदमै बिहानै 5:30मै उठेको थिएँ है र आजकल चाहिँ मलाई निन्द्राले पनि एकदमै छिटो छोड्छ है र पहिला मेरो आमालाई चाहिँ त्यही नै कम्प्लेन थियो कि म चाहिँ ढिलोसम्म सुत्छु भनेर है तर जब आफू आमा भएपछि चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ सबै कुरा खुसी खुसीले गर्नु मन पर्दो रहेछ है आफ्नो नानीको लागि सो बिहानै उठ्ने बित्तिकै मेरो बानी त तपाईँहरूलाई थाहै नै छ है र मलाई चाहिँ मर्निङ टी एकदमै चाहिन्छ सो बरान्दामा बसेर एकदमै मी टाइम गरेर चाहिँ मैले चाहिँ चिया पिएँ है र यो हात चाहिँ हेर्नुहोस् न फेरि फेरि के बल्झेको जस्तो हुन्छ है के भएको त्यो भएर चाहिँ है एक्सर्साइज गर्नु भनेको चाहिँ मैले देखेको थिएँ युट्युबमा सो त्यो भएर चाहिँ मैले चाहिँ यो रिस्टको एक्सर्साइज चाहिँ एकछिन बस्दाखेरि गरिहाल्नु पर्यो भनेर सोचेँ है नानी पनि सुतिरहेको थियो सो त्यो पछि मेरो गदबारीलाई हेरेँ कि यसपालि चाहिँ के भयो है र प्लान्टहरूलाई पनि मैले चाहिँ अहिले ध्यान दिनु नै पाएको छुइनँ सो यो जुन चाहिँ ड्राई भएको लिभ्सहरू थियो है पत्ताहरू त्यो चाहिँ सबै म रिमुभ गरिदिनु पर्यो भनेर सोचेँ है पहिला चाहिँ म यिनीहरूलाई एकदमै स्याहार सुसार गर्थेँ है किनभने प्लान्ट्सहरूलाई पनि नानी जस्तै हेर्नुपर्छ नि त है तर अहिले चाहिँ मेरोमा यिनीहरूलाई त्यो एकदमै पहिला जस्तो स्याहार सुसार गर्ने टाइम नै छैन सो आज मैले अलिकति मौका पाउँदाखेरि चाहिँ यो जुन सुकेको पत्ताहरू छ सबै निकालिदिएँ सो पहिला चाहिँ गदवारीमा चाहिँ यस्तो दामी फुल फुल्थ्यो नि नोभेम्बरसम्म चाहिँ तर यसपालि चाहिँ मैले यिनीहरूलाई नस्याहारेर है अब फुल चाहिँ के फुल्दैन त्यो पनि थाहा छैन है सो यस्तै नै हुँदो रहेछ सो बिस्तारै यहाँनिर चेयरलाई हटाउँदै किनभने फेरि नानीको कानमा चाहिँ अलिकति आवाज परे पनि ऊ चाहिँ उठिहाल्छ है सो हिजो राखेको यो प्लान्टहरू तल राखेको यिनीहरू सबैलाई आफ्नो आफ्नो जग्गामा मैले माथि राखिदिएँ है र यिनीहरूको पनि जुन चाहिँ पहेँलो पत्ताहरू छ है त्योहरू सबै मैले निकालेर यसो हेरेँ है यिनीहरूलाई पनि है यिनीहरूलाई पनि अलिकति माया गरेँ किनभने प्लान्टहरूलाई पनि त्यस्तो माया गर्नुपर्छ नि त मान्छे जस्तै हुन्छ है र यिनीहरूलाई माया गरेन भने यिनीहरूलाई हेरेन भने चाहिँ के हुन्छ भन्नुहोस् त मरेर जान्छ है एकदमै यो सप्रेर जान्दैन है सो मान्छे पनि त्यही नै हो सो मान्छेहरूलाई पनि सबैजनालाई माया गर्नुपर्छ देखरेख गर्नुपर्छ है कोही कोही बेला सोधखोज गर्दै गर्नुपर्छ है अन्त चाहिँ के हुन्छ भन्नुहोस् त रिलेसन पनि राम्रो हुँदै जान्छ मलाई चाहिँ त्यस्तो लाग्छ है कतिजना चाहिँ के हुन्छ भन्नुहोस् न आउट अफ साइट आउट अफ माइन्ड है नो न्युज इज अ गुड न्युज भनेको जस्तै कहाँ हराउँछ नि त सो त्यो भएपछि चाहिँ रिलेसन पनि चाहिँ के हुँदै जान्छ बिग्रिँदै जान्छ है सो यहाँनिर हेर्नुहोस् न मेरो मनी प्लान्ट चाहिँ यस्तो छ है यस्तो भएको छ हेर्नुहोस् न यस्तो लामो भएर गएको छ यसलाई पनि कटिङ गर्नुपर्ने छ र यतापट्टि पनि मनी प्लान्ट चाहिँ लामो छ र मलाई चाहिँ मनी प्लान्ट जस्तो लामो लामो वाइन्स भएको चाहिँ मलाई चाहिँ पुरा मनपर्छ किनभने भित्र राख्दाखेरि पनि राम्रो देख्छ नि त है तर सबै त राख्नु पोसिबल छैन सो यसलाई चाहिँ कटिङ गर्नुपर्छ मैले है सो त्यो पछि भित्र हेरेको त बेबी पनि र बाबा पनि दुईजना सुतिरहेको रहेछ है सो त्यो पछि चाहिँ किनभने बिहान टाइम पनि अब बेसी भएको थिएन नि त सो म चाहिँ नुहाउनु पसेँ है हेर्नुहोस् न लाइट पनि बाली नै राखेको छु सो त्यो पछि म नुहाएर निक्लेँ है सो मैले चाहिँ सोचेँ कि नानी उठ्नुभन्दा अगाडि नै आज चाहिँ म चाहिँ पूजा चाहिँ सकिहाल्छु भनेर चाहिँ त्यही सोचेको थिएँ मेरो टार्गेट चाहिँ त्यही नै थियो है सो त्यो पछि अस्ति अब मेरो लक्ष्मी पूजा गरेको जग्गाहरू पनि यसो सफाहरू गर्नुपर्ने थियो है र भाँडाहरू पनि योहरू पनि धुनुपर्ने थियो है सो आज हेर्नुहोस् न पूजाको भाँडा पनि यति बिघ्न छ सो बाहिर चाहिँ अझै पनि पानी नै परिरहेको छ है कति दिन पर्ने हो थाहा छैन सो त्यसपछि चाहिँ म मेरो पूजाको भाँडा धुनु लागेँ है र अनुजले चाहिँ जहिले मलाई भन्नुहुन्छ तिम्रो चाहिँ पूजाको भाँडा के बिना भनेर है तर मलाई चाहिँ लाग्छ जसले पूजा गर्नुहुन्छ सबैजनाको भाँडा चाहिँ यति नै हुन्छ है सो मैले फर्स्टमा भनेको थिएँ तपाईँलाई आई बिकेम अ मम बाई चोइस नट बाई कम्पल्सन त्यो चाहिँ किन भनेको भन्दा चाहिँ नि लाइक कतिजना चाहिँ के हुन्छ भन्नुहोस् त कम्पल्सनले लाइक अरूले भन्छ नि त है आमा कहिले हुने नानी कहिले बनाउने भनेर त्यो कम्पल्सनमा नानी बनाउनु खोज्नुहुन्छ क्या तर मलाई चाहिँ लाग्छ जबसम्म तपाईँ रेडी हुनुहुँदैन तबसम्म चाहिँ तपाईँले आमा नभएकै राम्रो है सो इट सुड बी अ चोइस टु बिकम अ मदर है सो त्यो गर्नुभयो भने चाहिँ तपाईँलाई जति पनि तपाईँले सेक्रिफाइसहरू गर्नुपर्छ है जति पनि तपाईँले आफ्नो नानीको लागि गर्नुहुन्छ नि त्यति बेला चाहिँ तपाईँलाई त्यो चाहिँ बर्डन जस्तो लाग्दैन क्या तपाईँलाई एकदमै खुसी लाग्छ जस्तै म है पहिला मेरो आमाले भन्नुहुन्थ्यो त निन्द्रै त्याग्नु सक्दैनस् भनेर है जहिले पनि मलाई चाहिँ आमाबाट चाहिँ त्यही नै थियो कि कहिले चाहिँ छिटो उठ्छ भनेर होइन जहिले पनि गाली गर्नुहुन्थ्यो तर अहिले हेर्नुहोस् त मलाई अब आई बिकेम अ मम बाई चोइस है र मलाई अहिले 5:30मा 4:30मा पनि उठ्नु मलाई बेलुका पनि नानीको लागि उठ्नु मलाई केही जस्तो पनि लाग्दैन क्या केही अब डिफ्रेन्सै भएको जस्तो लाग्दैन मलाई खुसी नै लाग्छ है सो त्यही नै हो सो जे
जे पनि हुन्छ तपाईँले जे पनि लाइफमा गर्नुहुन्छ त्यो चाहिँ तपाईँको चोइस हुनुपर्छ है, कसैको कम्पल्सनमा चाहिँ हुनु हुँदैन। त्यही नै चाहिँ मैले तपाईँहरूलाई भन्नु खोजेको है। र तपाईँलाई चाहिँ के कस्तो लाग्यो मेरो यो वर्ड्सहरू है, त्यो कमेन्ट सेक्सनमा चाहिँ एकदमै कमेन्ट गरिदिनु होला। र तपाईँहरू सबैजनाले यति मोटिभेटिङ तपाईँहरूले कमेन्ट्सहरू छोड्नुहुन्छ मेरो लागि है, त्यो देख्दा चाहिँ मलाई यति साह्रो खुसी लाग्छ नि। किनभने वाट यु निड इज दिस ओन्ली है, पैसा द्याट इज सेकेन्डरी है, तर मान्छेको माया, मान्छेको मोटिभेटिङ कमेन्ट्सहरू देख्दा चाहिँ तपाईँलाई अझै के गरौँ जस्तो लाग्छ है। सो दिस मच फर टुडे, थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। मिट यु गाइज इन द नेक्स्ट भ्लग है। र अब म चाहिँ मेरो पूजा गर्छु है, नानी पनि उठेको छैन। सो बाई।